हामी पढिरहेको छौँ चैप्टर 7 जसमा पहिलो पार्टमा हामीले पर्फेक्ट कम्पिटिसन मार्केटको बारेमा पढेका थियौँ। यस पार्टमा चाहिँ मोनोपोली मार्केट एकाधिकार बजारको बारेमा पढ्नेछौँ। अब सुरु गरौँ। मोनोको अर्थ हुन्छ एक्लै, पोलीको अर्थ हुन्छ विक्रेता। तसर्थ मोनोपोलीको अर्थ हुन्छ एक मात्र विक्रेता भएको बजार। त्यो विक्रेता यस्तो वस्तु तथा सेवाको निर्माण गरेको हुन्छ कि अरू कसैले पनि त्यस्तो वस्तु तथा सेवाको निर्माण गरेको हुँदैन। जस्तै नेपालमा उदाहरण लिन सक्नुहुन्छ, जस्तै एनसीएल सिम कार्ड, आइफोन भयो, तर तिनीहरू जस्तै कसैले पनि वस्तु निर्माण गरेको हुँदैन। उनीहरूले नै प्राइस डिसाइड गर्छन् र उनीहरूको अधिकार हुन्छ एकलौटी बजार हुन्छ। तर किन्ने व्यक्ति चाहिँ अधिक मात्रामा हुन्छन्। उपभोक्ता ती वस्तु किन्न बाध्य हुन्छन्। अब हेर्नुस् आउँछ एकाधिकार बजारका विशेषताहरू, क्यारेक्टरिस्टिक्स अफ मोनोपोली मार्केट। यसको विक्रेता के हुन सक्छ? एक मात्र विक्रेता, सिंगल सेलर हुन्छ। यसमा निकटतम प्रतिस्थापन वस्तुको अभाव, एब्सेन्स अफ क्लोज सब्स्टिट्युट, अर्थात् यस्तो वस्तु एक अधिकारीले बेचेको हुन्छ त्यस्तो वस्तु मार्केटमा हुँदैन। नम्बर 3, फार्म नै उद्योगको रूपमा रहेको हुन्छ। फार्म इट्सेल्फ इज द इन्डस्ट्री। एक अधिकारी बजारमा एक मात्र फार्मले वस्तुहरू उत्पादन गरिराखेको हुन्छ, त्यसैले फार्म भन्नु नै उद्योग हो। नम्बर 4, स्वतन्त्र मूल्य नीति, इन्डिपेन्डेन्स प्राइजिङ पोलिसी। एक्लै विक्रेता भएकोले बजारमा उसकै नियन्त्रण हुन्छ र मूल्य नीति आफै नै बनाउँछ। नम्बर 5, मूल्य विभेदीकरण, प्राइज डिस्क्रिमिनेसन। मोनोपोली मार्केटमा फरक उपभोक्ताको लागि फरक मूल्य राख्न सक्छ। यही हो मूल्यको विभेदीकरण। नम्बर 6, सरकारी हस्तक्षेप अभाव, गभर्मेन्ट इन्टरभेन्सन इज पोसिबल। मोनोपोली मार्केटमा सरकारले कर वृद्धि गर्न सक्छ, उत्पादन बढाउन नदिन नियन्त्रण पनि गर्न सक्छ, मूल्य वृद्धि नगर्न पनि अवरोध बन्न सक्छ। अब आउँछ एक अधिकारीको कारण वा स्रोत, केज और सोर्सेस अफ मोनोपोली। कसरी कुनै पनि सेलर चाहिँ, कुनै पनि कम्पनी चाहिँ एक अधिकारी बन्छ। कुनै फार्म वा व्यक्तिले कसरी अधिकार बजार सृजना गर्न सक्छ। नम्बर 1, कच्चा पदार्थहरूमा नियन्त्रण वा प्राकृतिक साधनहरूको स्वामित्व, कन्ट्रोल ओभर र मटेरियल्स और ओनरसिप अफ नेचुरल रिसोर्सेस। जस्तै कुनै प्राकृतिक साधन र कच्चा पदार्थमा कुनै व्यक्ति विशेषको पूर्णतया नियन्त्रण रहेको छ भने मोनोपोली मार्केट क्रिएट हुन्छ। नम्बर 2, पेटेन्ट। अब यो सबैभन्दा इम्पोर्टेन्ट हो मोनोपोली क्रिएट गर्नुमा। कुनै यस्तो उत्पादन, प्रकृति वा फर्मुला जसले पेटेन्ट गराइलिने, आफ्नो नाममा रजिस्टर गराइलिने भने अरूले त्यस्तो कपी प्रोडक्ट बनाउने अधिकार खतम हुन्छ। उदाहरण, कोका कोला कम्पनीसँग पेटेन्ट छ, त्यही भएर कोका कोला हरेक कम्पनीले बनाउन सक्दैनन्। बनायो भने नाफा सेयर गर्नुपर्छ। यसरी मोनोपोली मार्केट क्रिएट हुन जान्छ। नम्बर 3, उत्पादन प्रविधिबारे विशेष ज्ञान। कुनै व्यक्तिले युनिक प्रोडक्ट बनायो भने आफ्नो ज्ञान प्रयोग गरेर त्यस्तो अरू कसैले बनाउन सक्दैन। यसरी यहाँ मोनोपोली क्रिएट हुन्छ। नम्बर 4, भन्सार शुल्कको अवरोध। कतिपय सरकारले विदेशी वस्तुमा बढी भन्सार लगाए बापत स्वदेशमा आउँदैन र स्वदेशको वस्तुमा मोनोपोली प्रोडक्ट क्रिएट हुन जान्छ। नम्बर 5, लागत तत्व, कॉस्ट फ्याक्टर। यदि कुनै फार्मले उच्च दक्षताका साथ ठुलो स्तरमा उत्पादन गरिरहेको छ भने सानो फार्म प्रतिस्पर्धा गर्न सक्दैन र बाहिर हुन्छन्। यसरी मोनोपोली सृजना भइहाल्छ। नम्बर 6, भारी लगानी, हेभी इन्भेस्टमेन्ट। कुनै उद्योगको लागि ठुलो लगानी चाहिन्छ, विद्युत, टेलिफोन। यसरी यी सबै सजिलै स्थापना हुन सक्दैनन् र मोनोपोली सृजना हुन जान्छन्। जसले निर्माण गरेको हुन्छ त्यो मोनोपोली कायम गर्छ। हेर्नुस् अर्को टपिक, यो कुरालाई एकदमै ध्यानपूर्वक हेर्नुहोस्। यो एकदमै इजी तरिकाले सम्झाउने प्रयास गरेको छु। एक अधिकारी अन्तर्गत मूल्य तथा उत्पादन परिमाण निर्धारण, प्राइज एन्ड आउटपुट डिटर्मिनेसन अन्डर मोनोपोली। मोनोपोलीको अन्डरमा एक अधिकारी मूल्य र आउटपुट कसरी डिटर्माइन गरिन्छ, कसरी निर्धारण गरिन्छ। अब हेर्नुहोस्, पहिला वाइ ओ एक्स, एच बनाइन्छ,
हैन र एमआर र एआर जहिले पनि के हुन्छ तलतिर झुकेको हुन्छ र एमसी चाहिँ यसरी माथि गएको हुन्छ। अनि चाहिँ यो पॉइंट जहाँ कट छ यो हो इक्विलिब्रियम पॉइंट, यो हो अधिकतम आउटपुट, यो हो मैक्सिमम आउटपुट, यही हुन्छ सन्तुलन बिन्दुमा। अब यसलाई डिटरमाइन गर्ने दुई कन्डिसन हुन्छ। एउटा हुन्छ शॉर्ट रन इक्विलिब्रियम अफ अ फार्म, अल्पकालमा फार्मको सन्तुलन, यो पहिलो कन्डिसन। र अर्को हुन्छ लङ रन इक्विलिब्रियम अफ अ फार्म। पहिला शॉर्ट रन इक्विलिब्रियम अफ अ फार्म बुझौँ। यसमा पनि तीन कन्डिसन हुन्छ। एउटा हुन्छ सुपर नर्मल प्रॉफिट अर्थात अत्यधिक नाफा। अत्यधिक नाफा कसरी हुन्छ? जब एभरेज रेभिन्यू एभरेज कास्ट भन्दा बढी हुन्छ। जब एभरेज रेभिन्यू बढी हुन्छ एभरेज कास्ट भन्दा, तब सुपर नर्मल प्रॉफिट हुन्छ। यो कसरी बढी हुन्छ हेर्नुस्, YOX सेम त्यस्तै वक्ररेखा बनायौँ अनि एमआर र एआर तलतिर झुकायौँ हैन, र एमसी वक्ररेखा त्यही माथि गऱ्यौँ हैन सेम। अनि चाहिँ एआर चाहिँ यहाँदेखि यो पोइन्टदेखि यहाँसम्म एआर हो, एभरेज रेभिन्यू हो। अनि चाहिँ एभरेज कस्ट यहाँदेखि यो पोइन्टदेखि जहाँ कटे छ यो सम्म चाहिँ एभरेज कस्ट हो, अर्थात एभरेज कस्ट कम छ जबकि एभरेज रेभिन्यू यहाँसम्म छ अर्थात बढी छ नि। त्यही भएर अत्यधिक नाफा सुपर नर्मल प्रॉफिट यहाँ क्रिएट भएको छ। बुझ्नुभयो कि नै? अब हेर्नुस्, यो हो पुरा यहाँदेखि यहाँसम्म एभरेज रेभिन्यू, जसलाई OQP पनि भन्न सक्छौ। अनि चाहिँ एभरेज कस्ट यहाँसम्म हो, कम छ अर्थात OQC भन्न सक्छौ। त्यही भएर यहाँ चाहिँ यो कलर गरिएको पोइन्टलाई नाफा मान्न सक्छौ, मतलब नाफा नै हो, यो कलर गरिएको पोइन्ट नाफा हो, यो बुझ्नुस्। अब अर्को कन्डिसन हेर्नुस्, नर्मल प्रॉफिट सामान्य नाफा। सामान्य नाफा कसरी क्रिएट हुन्छ? जब एभरेज रेभिन्यू चाहिँ एभरेज कस्टको बराबर हुन्छ। अब हेर्नुस्, सेम एमआर र एआर तलतिर झुकेको हुन्छ र एमसी यसरी माथि गएको हुन्छ। अब यो पोइन्टदेखि यहाँसम्म एभरेज रेभिन्यू हो, यो पोइन्टदेखि यहाँसम्म एभरेज रेभिन्यू हो र एभरेज कस्ट हेर्नुस्, एभरेज कस्ट चाहिँ यहाँदेखि यहाँसम्म एभरेज कस्ट पनि हो, अर्थात दुवै के छ बराबर छ कि नै? बराबर भएको कारणले गर्दा यहाँ नर्मल प्रॉफिट सामान्य नाफा हुन्छ। जब एभरेज कस्ट र एभरेज रेभिन्यू जब बराबर हुन्छ तब चाहे नाफा चाहे सामान्य हुँदैन, हुन्छ नि? लजिकल सोच्नुस् आफै। अनि चाहिँ यो बिन्दुमा कटेको छ इक्विलिब्रियम 1, यो बिन्दु जब कटेको छ यहाँ मैक्सिमम आउटपुट हुन्छ, यो भन्दा बढी न कम गर्न चाहदैन कुनै पनि मोनोपोलिस्टले, यो हो मैक्सिमम आउटपुट इक्विलिब्रियम। अब तेस्रो कन्डिसन, जब एभरेज रेभिन्यू एभरेज कस्ट भन्दा कम हुन्छ, अर्थात एभरेज रेभिन्यू कम हुन्छ एभरेज कस्टको, तब चाहिँ घाटा हुन्छ, लस क्रिएट हुन्छ। कसरी? यो पनि बुझ्नुस्। यही सब सेम वक्ररेखा बनायो, एमआर र एआर चाहिँ एआर तलतिर झुकेको रहेछ हैन। अनि चाहिँ यो पोइन्टदेखि यहाँसम्म यो हो एभरेज रेभिन्यू हैन। अनि यहाँ हेर्नुस्, एभरेज कस्ट यहाँ छ, अर्थात यो भन्दा बढी छ कि नै एभरेज कस्ट? यहाँसम्म रहेको छ, अर्थात एभरेज कस्ट बढी छ अनि एभरेज रेभिन्यू कम छ। अभियसली यहाँ घाटा नै हुन्छ अनि यो कलर गरेको पोइन्ट घाटामा डिनोट हुन्छ यहाँदेखि यहाँसम्म। अनि यो इक्विलिब्रियम आउटपुट, यहाँ सन्तुलन भएको छ, यहाँ मैक्सिमम आउटपुट हुन्छ। अब दोस्रो कन्डिसन अनुसार कसरी डिटरमाइन गरिन्छ हेर्नुस्, लङ रन इक्विलिब्रियम अफ अ फार्म, दीर्घकालीन फार्मको सन्तुलन। अब सेम त्यस्तै हुन्छ वक्ररेखा, एमआर र एआर तलतिर झुकेको हुन्छ। लङ रनमा चाहिँ कहिले पनि घाटा हुँदैन, किनभने यहाँ उत्पादनका साधन सबै गतिशील भएको कारणले गर्दा यो चाहिँ एक अनुपातमा वृद्धि गर्न सकिन्छ र उत्पादन बढाउन सकिन्छ, जसमा घाटा हुन सक्दैन। अब हेर्नुस्, एभरेज रेभिन्यू बढी छ र लङ रन एभरेज कस्ट चाहिँ कम छ, यहाँसम्म रहेको छ। त्यही भएर त्यहाँ चाहिँ अत्यधिक नाफा भएको छ, सुपर नर्मल प्रॉफिटमा यो रहेको हुन्छ। टोटल रेभिन्यू इज ग्रेटर देन टोटल कस्ट। अब टोटल रेभिन्यू OQAP हो अनि टोटल कस्ट OQBC हो हैन। त्यसबाट घटाइदिने हाम्रो प्रॉफिट निस्किहाल्छ। अब आउँछ मूल्य विभेदीकरण, प्राइस डिस्क्रिमिनेसन। प्राइस डिस्क्रिमिनेसन के हो त्यसको बारेमा। एउटै वस्तुलाई फरक फरक मूल्यमा बिक्री गर्नुलाई मूल्य विभेदीकरण भनिन्छ। यो चाहिँ
मोनोपोलिस्टले गर्न सक्छ। मोनोपोलिस्टले मात्र प्राइस डिस्क्रिमिनेसन गर्न सक्छ। अलग अलग व्यक्तिको लागि अलग अलग प्राइजमा बेच्न सक्छ। जस्तै यदि डाक्टर, प्राध्यापक, वकिल जुन धनी छन् उनीहरूलाई फरक फरक मूल्यमा बिक्री गर्नु र गरिबलाई कम मूल्यमा बिक्री गर्नु। स्थानको आधारमा फार्मले स्वदेशी बजारमा बढी मूल्यमा र विदेशी बजारमा कम मूल्यमा बिक्री गर्न सक्छ। प्रयोगका आधारमा घर परिवारले युज गर्ने विद्युतलाई कम मूल्यमा र उद्योगहरूलाई बढी मूल्यमा बिक्री गर्न सक्छ। कन्डिसन नेसेसरी फर प्राइस डिस्क्रिमिनेसन, मूल्य विभेदीकरणका लागि आवश्यक शर्तहरू। एकाधिकारी शक्ति, मोनोपोली पावर, मोनोपोली कायम गरेर विक्रेताले मात्र प्राइस डिस्क्रिमिनेसन कायम गर्न सक्छ, अरू कसैले गर्न सक्दैन। बजार पृथकीकरण, यदि बजारलाई धनी र गरिब स्वदेशी गरी छुट्याउन सकियो भने त्यसै अनुसार फरक फरक मूल्य लगाउन सकिन्छ। बजार सिलबन्दी, मार्केट सिलिङ, फार्मले वस्तुको पुनः बिक्री गर्न रोक लगाउन सक्ने हुनुपर्छ। फार्म मागको लोच, डिफरेन्ट इलास्टिसिटी अफ डिमान्ड, स्वाद, फेसन, बानीको आधारमा भागको लोच फरक फरक हुनुपर्छ। अब हेर्नुहोस् अर्को यहाँ टपिक रहेको छ डिग्री अफ प्राइस डिस्क्रिमिनेसन, मूल्य विभेदीकरणका श्रेणीहरू। फरक फरक मूल्य कुन आधारले तिराउन सकिन्छ? उपभोक्ताबाट अलग अलग मूल्यमा कसरी मूल्य तिराउन सकिन्छ, त्यही हो मूल्य विभेदीकरण श्रेणीहरू। प्रथम श्रेणीको मूल्य, फर्स्ट डिग्री प्राइस डिस्क्रिमिनेसन के हो? पहिलो श्रेणीमा के गरिन्छ कि उपभोक्ताले वस्तुको लागि कतिसम्म मूल्य तिर्न सक्छ त्यो पत्ता लगाइन्छ। यसरी उपभोक्ताले तिर्न सक्ने अधिकतम बिन्दुमा वस्तुको मूल्य तोकिन्छ। यस अवस्थामा उपभोक्ताले बचत गर्न सक्दैन। दोस्रो श्रेणी मूल्य विभेदीकरण, सेकेन्ड डिग्री प्राइस डिस्क्रिमिनेसन के हो? दोस्रो श्रेणीमा थोरै परिमाण खरिदकर्तालाई बढी मूल्य र धेरै परिमाण खरिदकर्तालाई कम मूल्य लगाइन्छ। यस अवस्थामा उपभोक्ताको बचत, कन्ज्युमर सरप्लस प्राप्त गर्दछ। तृतीय श्रेणीको मूल्य विभेदीकरण, थर्ड डिग्री प्राइस डिस्क्रिमिनेसन के हो? मल्टी मार्केटमा मल्टी किसिमको प्राइज, विद्यार्थीको छुट, कपडा, जिल्द किताबको मूल्य भिन्नता आदि। अब यहाँ अर्को टपिक हेर्नुहोस् डम्पिङ, राशि पतन के हो? डम्पिङ भनेको राशि पतन। कुनै पनि उत्पादकले उत्पादनलाई स्वदेशी बजारमा महँगो र विदेशी बजारमा सस्तोमा बिक्री गर्दछ भने यसलाई राशि पतन भनिन्छ। किन यस्तो गरिन्छ त? विदेशी बजारमा रहेका प्रतिद्वन्दीलाई पराजित गर्न, विदेशमा आफ्नो वर्चस्व कायम गर्नको लागि त्यहाँ सामानको मूल्य सस्तो गरेर बेचिन्छ। बढ्दो प्रतिफलको फाइदा उठाउन, विदेशी बजारमा आफ्नो वस्तुको माग सृजना गर्न, वस्तुको समुचित परिमाण स्टक बिक्री गर्न, मागको लोचमा भएको भिन्नताको फाइदा लिन। एकाधिकार्यात्मक प्रतिस्पर्धा बजार, मोनोपोलिस्ट कम्पिटिसन मार्केट। मोनोपोलिस्ट बजार भनेको मोनोपोली र पर्फेक्ट कम्पिटिसन मार्केटको मिश्रण हो। मोनोपोलीमा एक सेलर हुन्छ हैन, मोनोपोलिस्टमा एक भन्दा बढी तर काउन्ट गर्न सक्ने एकदमै बढी हुँदैनन्, अनलिमिटेड हुँदैनन्, लिमिटेड हुन्छन् ताकि गिन्न सक्ने खालको हुनुपर्छ। त्यो हो मोनोपोलिस्टिक मार्केट। मोनोपोली जस्तै हुँदैन। हेर्नुहोस् पर्फेक्ट कम्पिटिसन मार्केटमा असङ्ख्य सेलर हुन्छन् जसको कुनै गिन्ती नै हुँदैन, तर मोनोपोलिस्टमा गिन्ती त हुन्छ तर एक भन्दा बढी हुन्छन्। अब हेर्नुहोस् मोनोपोलिस्टिक कम्पिटिसन मार्केटको विशेषता के हो? नम्बर 1, ठुलो सङ्ख्यामा क्रेता तथा विक्रेता। एकाधिकारात्मक बजार, विक्रेता एक भन्दा बढी हुन्छन् तर असङ्ख्य हुँदैनन्। नम्बर 2, वस्तु विभेद, प्रोडक्ट डिफरेन्टिएसन। यहाँ चाहिँ वस्तुको खेल हुँदैन। जस्तै डिटोल साबुनले एन्टिसेप्टिकको छाप बनाएको छ कि डिटोल साबुन यसले सबभन्दा अलग छ कि 99.99% कीटाणु मार्छ र लक्स साबुन, ब्युटी साबुन उसको अलग छाप छ। यसरी वस्तु विभेद हुन्छ यो मोनोपोलिस्टिक कम्पिटिसन मार्केटमा। नम्बर 3, फार्मको प्रवेश र वही मार्गन स्वतन्त्रता। के हुन्छ मोनोपोलिस्टिक मार्केटमा बजारमा यदि फार्मलाई सुपर प्रॉफिट हुन्छ भने त्यो प्रोडक्टमा प्रवेश गर्छ, यदि घाटा भयो भने एक्जिस्ट पनि गर्छ अर्थात् बाहिर पनि भइहाल्छ। त्यसमा के हुन्छ त्यो स्वतन्त्र हुन्छ। नम्बर 4, व्यापार चिन्ह र विशेषाधिकार, ट्रेडमार्क एन्ड प्रोडक्ट राइट, पेटेन्ट राइट हुन्छ। पेटेन्ट कुनै एउटा वस्तु विशेषको उत्पादन वा उत्पादन विधिलाई सरकारद्वारा दिने विशेषाधिकार हो।
नंबर 5 दायां तलतिर झुकेको माग वक्ररेखा डाउनवर्ड स्लोपिङ डिमान्ड कर्भ। यस्तो बजार वस्तुमा कमी ल्याएर माग वृद्धि गर्न सकिन्न, यसरी दायाँ तलतिर झुकेको माग वक्ररेखा सृजना हुन्छ। नंबर 6 मूल्य निर्धारण प्राइज मेकर। एकलौटी बजार भएकोले हरेक कुरा उसैको कन्ट्रोलमा हुने भएकोले यो मूल्य निर्धारणको रूपमा कार्य गर्दछ। यसको पनि डिटर्मिनेसन र आउटपुट चाहिँ सेम मोनोपोलिस्ट जस्तै नै हुन्छ। हेर्नुहोस् यसमा 3 कन्डिसन सुपर नर्मल प्रॉफिट अत्यधिक नाफा हुन्छ र सामान्य नाफा हुन्छ र लस घाटा हुन्छ र त्यसको मेकिङ प्रोसेस पनि सेम एक्ज्याक्ट त्यस्तै नै हुन्छ। भिडियो लामो भएको कारणले गर्दा आजको भिडियोमा यति मात्र। फर्दर टपिकलाई नेक्स्ट भिडियोमा कभर गर्नेछौँ।